माथि सिरानमा शिवजी हुनुहुन्छ, अनुहारमा गणेश हुनुहुन्छ, घाँटीदेखि उँधो लक्ष्मी हुनुहुन्छ। आँखा नभए पनि जहाँ जहाँ जो जो हुनुहुन्छ त्यहीँ त्यहीँ मुन्टो घुमाइ घुमाइ हेर्नुहुन्छ। शुभ नाम? मेरो तेजबहादुर अधिकारी, हजुर, ग्राम थान 5 मोरङ। जस्तो हामीले पछिल्लो समय तपाईँको नातिनीको भिडियो तपाईँहरूको कुराहरू लिएर गएका थियौँ होइन, त्यस पछाडि भिडियो भाइरल भयो, तपाईँलाई कतिको सम्पर्क आयो नानीहरू भेट्ने भनेर? अहिले भेट्न चाहिँ 10-15 जति आउनुभयो होला, अनि मोबाइलबाट बात भइरहेको छ, र लगभग हिजो 4-5 घन्टामा 60-70 लाखले चाहिँ कमेन्ट गर्नुभएको थियो। जस भिडियो यतिखेर भाइरल भइरहेछ, जस्तो उहाँहरूले कुरा गर्दाखेरि के खालको कुरा गरिराख्नु भएको छ, तपाईँलाई के भनेर भनिराख्नु भएको छ? अब नानीको बारेमा चाहिँ अब एकपल्ट हस्पिटलमा लगेर देखाउने, अनि त्यो पानी जमेको छ कि के छ त्यो निकाल्ने, अनि त्यस पछाडि हामी चाहिँ नि यसलाई लगेर काठमाडौँ जहाँ लगेर भए पनि हामी इलाज उपचार गराएर ल्याउँछौँ भनेर भन्नुहुँदैछ। जस उहाँहरूले त्यसो भनेर तपाईँलाई सम्पर्क गरिरहनुहुन्छ? हजुर। हेर्न आउने जस्तो व्यक्तिहरूले चाहिँ के उहाँहरूले साक्षात भगवान नै हुनुहुन्छ वा के छ भनेर के भन्दै हुनुहुन्छ? यहाँ आउने जति आउनुभयो अहिले चाहिँ लगभग जति आउने जतिले चाहिँ यी सास भएका भगवान् हुन्। हामीले चाहिँ ढुङ्गाको मूर्तिलाई भगवान् भन्थ्यौँ भने यी सास भएका भगवान् हुन्, यिनलाई सेवा गर्नुपर्छ भन्दै भेटाउँदै जाँदै गर्छन्। भनेपछि तपाईँको घरमा एकजना भगवान् शिवजी र गणेशको साक्षात रूप लिएर लक्ष्मी, हजुर हजुर, लक्ष्मीको रूपमा छोरी नातिनीको जन्म भएको छ। हजुर हजुर। तपाईँ भावुक पनि भइराख्नु भएको छ, हजुर, भावुक बनिनु भएको। हजुरआमा तपाईँ होइन, त्यसै भन्छन् तपाईँको घरमा लक्ष्मी जन्मिन, लक्ष्मी जन्म, लक्ष्मी त हामी त्यसै पनि छोरीलाई हाम्रो घर घरमा लक्ष्मी नै भन्छौँ। हजुर, जति पनि नानी जन्म्यो हाम्रो छोरी छोरीहरू जन्मिँदा लक्ष्मी जन्म्यो भन्छ। हजुर, लक्ष्मी। साथमा उहाँले शिवजी र गणेशको रूप लिएर आउनु, 3 रूप लिएर आउनुभएको छ। माथि सिरानमा शिवजी हुनुहुन्छ, अनुहारमा गणेश हुनुहुन्छ, घाँटीदेखि उँधो लक्ष्मी हुनुहुन्छ। 3 रूप छन्। अब 3 रूप लिएर निक्लिँदाखेरि जन्मिएका दिनै अलिअलि मात्रै टाउको उठाउनुहुन्थ्यो, त्यहाँबाट हुँदै गएर 7 चाहिँ पुरै आउनेलाई मुन्टो उठाउने, हेर्ने, सबैलाई दर्शन दिने, एकदम खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ। त्यो जति पनि आउनुहुन्छ देख्ने हेर्नु जतिलाई उहाँले दर्शन दिनुहुन्छ, दर्शन दिनुहुन्छ, टाउको उठाएर दर्शन दिनुहुन्छ, हाँसिदिनुहुन्छ, जता जता आँखा नभए पनि जहाँ जहाँ जो जो हुनुहुन्छ त्यहीँ त्यहीँ मुन्टो घुमाइ घुमाइ हेर्नुहुन्छ। जस्तो नानीको त सट हेर्दा होइन 3 आँखा छ नि त, 3 आँखा छ शिवजीकै, 3 आँखा छन्, भित्रैदेखि सुँडो निक्लिएको छ, अनि भित्रैदेखि सुँड निक्लिएको छ, त्यो सुँडको माथि टुप्पामा हेर्दाखेरि सबै आँखा नाक मुखको नक्सा पुरै देखिन्छ, अनि उहाँले चाहिँ त्यहीले हेराउनुहुन्छ, त्यहीले हेर्नुहुन्छ। दर्शकबिन, तपाईँहरूले यहाँ नानीहरूलाई तपाईँहरूले हुनसक्छ तपाईँहरूले दुई तरिकाले हेर्दै हुनुहुन्छ होला। एकजनालाई मेडिकल सिम्टमबाट हेर्दै हुनुहुन्छ भने केहीले आफ्नो आस्थाले हेर्दै हुनुहुन्छ होला। जति पनि आस्थाले हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईँहरूले देउता देख्नुहुन्छ उहाँलाई, उहाँको शरीर उहाँले एकदम ध्यान दिँदै हुनुहुन्छ। तपाईँहरूले आस्थाको तरिकाले हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि देउता देख्नुहुन्छ, र मेडिकलको रूपमा हेर्नुभयो भने पक्कै पनि विराम देख्नुहुन्छ। यतिखेर हामी हजुरबासँग छौँ, नानीको हजुरबा जो यतिखेर हामीसँग बोलिरहनु भएको छ, उहाँले भनिरहनुहुन्छ जति पनि व्यक्तिहरू आउनुहुन्छ उहाँलाई दर्शन गरेर भेटी चढाएर जान्छन् अरे भन्दैछ, र हामीलाई पनि धेरैले सम्पर्क गर्नुभएको छ कहाँ हो कस्तो ठाउँ हो भनेर। एकपल्ट फेरि भनिदिनु न, यो कुन ठाउँ हो? यो मोरङ जिल्लाको ग्राम थान 5 तेतरिया 5 पर्छ, तर खदरा टोलो नेता चोकबाट थोरै पश्चिम खदरा चोककै छेउमा खदरा टोल हो यो।
जस्तो तपाईँहरूलाई डाइरेक्ट सम्पर्क गर्नु पर्यो भने, हामीलाई डाइरेक्ट सम्पर्क गर्नु पर्यो भने नेता चोकबाट अलिकति पश्चिम खतरा चोक आउने बित्तिकै यहाँ चाहिँ अधिकारीको घरमा भगवान छन् अरे भनेपछि सबै सबैले थाहा हुन्छ, सबैले थाहा पाउँछ। हजुर हजुर, तपाईँको फोन नम्बर पनि छ? हजुर छ, मेरो फोन नम्बर हो 98 16 30 28 83। दर्शकबिन, तपाईँहरूले सिधै सम्पर्क गरेर उहाँको हजुरबा जो नानी यतिखेर हुनुहुन्छ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ विभिन्न आस्था भएका व्यक्तिहरू हुनुहुन्छ होला, तपाईँहरूले उहाँलाई सिधै कल गर्न सक्नुहुन्छ। अथवा यदि कोही पढे लेखेको कोही मेडिकल फिल्डको पनि हुनुहुन्छ र नानीको अवस्था देख्दै हुनुहुन्छ भने तपाईँहरूले उहाँलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले कुन रूपले हेर्नुहुन्छ त्यो रूपले तपाईँले देख्न सक्नुहुन्छ, यहाँ आउन सक्नुहुन्छ। दर्शक, हामी तपाईँलाई फेरि पनि फलोअप गर्ने नै छौँ। हाम्रो छेउमा नानीको हजुरबाको पनि बुवा के भन्नुहुन्छ, बुढो हजुरबा हुनुहुन्छ, उहाँसँग कुरा गर्नेछ। नमस्कार बुवा। नमस्कार। हजुरको नाम? नाम जगत बहादुर अधिकारी। जगत बहादुर अधिकारी, हजुर चाहिँ बसोबासै यहीँ हो कि? बसोबास यहीँ हो, यहीँ हो। अब तपाईँको यानी तपाईँको घरमा होइन लक्ष्मीको जन्म भएको छ, साथमा चाहिँ शिवजी र गणेशको रूप लिएर आउनु भएको छ, के भन्नुहुन्छ यसमा? खै के भन्नु, हामीले देख्नु त्यस्तो छ, के भन्नु अब? अब के गर्नु, सेवा गर्नु पर्यो, सास छ आस हुन्छ, हामी खुसी नै छौँ नि। अब के भन्नु, खुसी छौँ नि, हामी खुसी हुनुहुन्छ है। जस्तो यहाँ के भन्ने गर्छन् हेर्न आउने व्यक्तिहरूले तपाईँलाई, यो चाहिँ नानीको मेडिकल प्रब्लम हो अथवा स्वास्थ्य अस्वस्थ नानी जन्मेको हो कि अथवा आस्था भएर हेरिरहेछन्, कसरी हेर्दैछन् उनीहरूलाई? भगवान् भएर हेर्दैछन् सबै, भगवान् भन्छन्, भगवानै भन्छन्, भगवानै भन्छन्, जसले पनि भगवान्, जसले पनि भगवान् भन्छन्। पाती फुलपाती चढाउँछन् नि, भेटिदिन्छन्, हिँड्छन्, जो पनि आए, जुन चाहिँ आउँदा पनि। यहाँ बुवासँग जोडेँ, जस्तो तपाईँले त भिडियोमा अब कमेन्टहरू पनि हेर्नुभयो जस्तो लाग्यो, कमेन्टमा के खालको प्रतिक्रिया आउँदैछ, देख्नु भएको छ? कमेन्टमा खोइ त्यति राम्रो मैले ऊ पनि गरेकै छुइनँ। जस्तो धेरैले चाहिँ हामीले हेर्दाखेरि धेरैले अब आस्थाको रूपले हेर्दाखेरि भगवानै भनेर भनेका छन् होइन, अनि भगवानकै स्वरूप भनेर केही व्यक्तिहरूले चाहिँ अब नानी अस्वस्थ छ, सकेसम्म उपचार गराउनु भन्दै हुनुहुन्छ। तपाईँहरूले उपचारको लागि पहल गर्नुभएको छ? उपचारको लागि हामीले मैले गाउँपालिकामा पनि पहल गर्ने निवेदन पनि दिएँ, अनि गाउँपालिकाले पनि त्यति साह्रो चासो राखिदिएन। मलाई चाहिँ बच्चाको फोटो धुलाएर लिएँ भन्यो, फोटो धुलाएर लगेँ, सबैजना मैले चाहिँ यो निवेदन लेखेर लिएँ भन्यो, निवेदन लेखेर लगेँ, सबै थोप गरेँ, गर्दाखेरि मलाई चाहिँ माथि चाहिँ लो के अरे अध्यक्ष भाटौँ जानु भनेर मेयर भाटौँ पठाएँ। मेयर भाटौँ पठाउँदाखेरि मलाई चाहिँ त्यो मैले लगेको के अरे निवेदनमा चाहिँ तपाईँलाई चाहिँ नि 5,000 रुपियाँ पैसो गाउँपालिकाले तपाईँलाई सहयोग गर्छ भन्नुभयो। भनेपछि म 5,000 भिख माग्न गएको होइन, म 5,000 बरु आफ्नो गोजीडा दिन्छु, मेरामा भगवान् छन्, म यिनलाई म अर्काको दुःख गरेर भए पनि म आफै गर्छु भनेर छोडेर हिँड्ने। अनि त्यहाँबाट हेर्नु, पछिल्लो समय भिडियो हालिसके पछाडि विभिन्न सङ्घ संस्थाले होइन उहाँको अब आस्था गर्नेले त भगवान् मानेकै छैन होइन, तर जो जोले चाहिँ अस्वस्थ नानी छ उपचार गर्नुपर्छ भनिदिन्छ, विभिन्न सङ्घ संस्थाले हामीसँग सम्पर्क गर्नुभएको छ, तपाईँसँग पनि गर्नुभएको होला नि? हामीसँग पनि सम्पर्क धेरैजना हुनुभयो, धेरैजनाले गर्नुभयो, धेरैजनाले गर्नुभयो, धेरैजना आएर चाहिँ भन्नुहुन्छ कि लु अब एकपल्ट चेक गराउँ भनेर विराटनगर लगियो, अनि यहाँ धेरैजनाको सल्लाह भयो कि लु हामी सबै मिलेर सहयोग गर्नुपर्छ, नानीलाई चाहिँ हस्पिटल लैजाउँ भन्ने भयो, हस्पिटल लग्यौँ, हस्पिटल लाँदाखेरि पनि अब डक्टरले पनि त्यही नर्मल औषधिहरू दियो, अब डक्टरको सल्लाह अनुसारले गर्नुपर्ने हामीले, अनि नर्मल औषधि दियो, औषधि दिएपछि लिएर आयौँ, सास फेर्न नसक्ने अवस्था थियो खेरखेर भएर, अनि उसले दिएको जुन झोल औषधि दिएर नाकमा लगाउनु भनेको थियो त्यो लगाएपछि धेरै राम्रो भयो, राम्रो भयो, ठिक छ, एकदम ठिक छ। अब उयो अलिकति समस्या नानीको भनेको यो पछाडिको चाहिँ भाग
अलिक पाक्ने जस्तो भएर पानी आउने अलिक त्यो अलिक समस्या त्यो मात्रै हो, नभए राम्रो या आज बेलुका 11 बजेदेखि मैले हातमा लिएर बसेर बिहान 5 बजे मैले दुध खुवाएर अनि मैले अनि सुताएको एकदम ठिक छ। एउटा नानीको कोही समस्या कोही ऊ छैन, मात्रै अर्को त्यही मात्रै हो हजुर। आज 11 दिन भयो। नाम एउटाको सुमित्रा, एउटाको सुजाता। सुजाता र सुमित्रा हजुर, जस्तो जो भगवान् एउटैबाट नाम उठ्यो। जेठीको सुमित्रा, कान्छी भगवान्को चाहिँ सुजाता, भगवान्को चाहिँ सुजाता, सुजाता एउटै नाम जुरो, सुबाटै जुरो र त्यो अब पण्डितले त्यही नाम राख्नुभयो। ठिक छ। दर्शकबिन, हामी यतिखेर मोरङको ग्रामाथान 5 यो खदरा टोलमा छौँ। तपाईँले भिडियो हेरिसक्नु भएको छ, एकजना प्रत्यक्ष भगवान्को जन्म भएको छ भनेर उहाँको हजुरबाहरूले भनिसके पछाडि हामी त्यसलाई नकार्न सक्दैनौँ। मेडिकलबाट पक्कै पनि अस्वस्थ तपाईँले देख्न सक्नुहुन्छ होला, तर आस्थाको रूपले हेर्नुभयो भने भगवान् पनि देख्न सक्नुहुन्छ भन्दै आजको